आज कोभिड-19 विश्व महामारीको रूपमा फैलेको सन्दर्भमा हाम्रो बाँकेमा पनि धेरै सङ्क्रमण फेला परिसकेको छ। त्यस सन्दर्भमा बाहिर देशबाट नेपाल भित्रिने सङ्ख्या पनि धेरै बढेको हुनाले अहिले एकदमै धेरै बढेको हुनाले यहाँ क्वारेन्टाइन निर्माण गर्नुपर्ने अवस्था आएको छ। त्यो अवस्थामा यहाँको कोलपुर नगरपालिकाले स्कुलहरूमा क्वारेन्टाइन बनाउनु पर्छ भनेर निर्णय गरिसकेको छ। त्यो निर्णयहरूलाई त्यसै गाउँठाउँका केही नजिकैका मान्छेहरूले बनाउन दिनु हुँदैन भन्ने विरोध प्रदर्शनी पनि गरेका थिए। त्यस सम्बन्धी हाम्रा युवाहरूको धारणा के छ त, विचार के छ भनेर एउटा सामान्य छलफल भन्ने सन्दर्भमा धेरै विवादमा आयो। बनाउनु हुँदैन, गाउँको नजिकै अलिकति भनेर धेरै विवाद गरेको पनि मिडियाहरूमा आएको छ। यस सम्बन्धी तपाईहरूको धारणा विचार के छ? के बनाउनु हुँदैन? अब बनाउनु हुँदैन भन्ने कुरो होइन। अहिले अब यो विश्व नै एकदम महामारीको रूपमा महामारीको अवस्था विश्वले नै एकदमै खेपिरहेको हुनको कारणले गर्दा बनाउनु हुँदैन भन्नु पनि गलत हो। तर अब त्यहाँका स्थानीयहरूले किन विरोध गरे भन्ने कुरो पनि आउला। बनाउनु हुँदैन भनेपछि अब अलिकति स्थानको के भन्छ चुज गर्दाखेरि, स्थान तय गर्दाखेरि अलिकति केही कमजोरी भयो कि भन्ने किसिमको छ स्थानीयहरूको चाहिँ। योभन्दा अब सुविधाजनक, योभन्दा राम्रा ठुला भवनहरू भएका यही एरियामा पनि धेरै भवनहरू छन् भन्ने कुरो जस्तो आछ। अब यता नबनाएर अलि जनघनत्व कम हुनेतिर बनाए भए अलि सुरक्षित हुन्थ्यो कि भन्ने जस्तो कुरो चाहिँ आएकै हो। बनाउनु हुँदैन भन्ने कुरो चाहिँ होइन जहाँसम्म। तपाईँको धारणा के छ? अब मेरो धारणा त के भने, अब म पनि सर्वसाधारण नै हुँ। मलाई पनि भोलि कोरोना लाग्न सक्छ। त्यसको लागि म पनि अब क्वारेन्टाइन नै बस्ने हो। लागेपछि नलागे पनि केही बिरामी भएपछि चेक गर्नलाई क्वारेन्टाइन नै बस्ने हो। त्यस कारण कोलपुरमा क्वारेन्टाइन निर्माण गर्नुपर्छ भन्ने नै मेरो धारणा हो। तर के हो भने अब यहाँका जनप्रतिनिधि अबुझ कि यहाँका यी व्यक्तिहरू समाजहरू अबुझ भन्ने कुरा मेन छ। अहिले मैले त जनप्रतिनिधिहरू पनि अबुझै देखिराखेको छु। क्वारेन्टाइन निर्माण गर्नुपर्छ भनेर अहिले मात्र कोलपुरले 3 ठाउँबाट लसीमावि, बागेश्वरी क्याम्पस, ज्ञानज्योति भन्ने मैले सुनेको छु। यिनलाई क्वारेन्टाइन निर्माण गर्नुपर्छ त भनिराखेको छ। तर क्वारेन्टाइन निर्माण गर्दा यी ठाउँ ठिक हो कि होइन, यो ठाउँ निर्माण गर्दा के हुन्छ भन्ने कुरा त्यहाँका बासिन्दाहरूसँग छलफल पनि नगरी एउटा मनोमानी ढङ्गले गरिराखेको कुरा चाहिँ चिन्ताजनक हो होइन। अब क्वारेन्टाइन निर्माण त गर्नुपर्छ। क्वारेन्टाइन सुरक्षित राख्नको लागि होइन, अरूलाई फैलिनु नदिनको लागि क्वारेन्टाइन निर्माण गर्नुपर्छ भन्ने कुरा त सबै जनताले बुझेकै हो। तर के हो भने अब जनप्रतिनिधिहरू पनि कस्तो गरिदिनुहुन्छ भने क्वारेन्टाइन निर्माण गर्नुपर्छ, ल बागेश्वरी क्याम्पस क्वारेन्टाइन हुन्छ भन्ने सिद्धियो। त्यहाँका प्रतिनिधिहरूले विरोध किन गरे, त्यहाँका प्रतिनिधिहरूले किन विरोध गरे भन्ने कुरा चासो दिने कुरा मुख्य कुरा। त्यो कुरामा चासो दिएर जनप्रतिनिधिहरूले त्यहाँको वातावरणलाई साम्य गरेर त्यहाँको सहमतिमा नै क्वारेन्टाइन निर्माण गर्नुपर्छ भन्ने कुरा आजको यो अहिलेको चाहिँ कोलपुरवासीको यो आग्रह हो होइन। उहाँहरूले त जनप्रतिनिधिहरूले सबैले उच्च ओदाका मान्छेहरूले बसेर नै निर्णय गर्नु भएको छ होला। सबैसँग अहिलेको यस्तो अवस्थामा सबैसँग बसेर छलफल गर्नुपर्छ, निर्णय गर्नुपर्छ भन्न त अहिले सम्भव पनि देखिँदैन। उहाँहरूले गरेको निर्णयलाई सहज रूपमा स्वीकार्नु पर्ने होइन र? सहज रूपमा स्वीकार्ने हो, सही निर्णयलाई सहज रूपमा स्वीकार्ने हो होइन। बाकायदा तरिकाले अब निर्णयहरूलाई हामीले स्वीकार्नुपर्छ। यो एउटा राम्रो कुरा हो। क्वारेन्टाइन निर्माण गर्नु आज कोलपुर नगरपालिकामा 3 ठाउँ, अझै 3 ठाउँबाट क्वारेन्टाइन निर्माण गर्नु भनेको राम्रो कुरा हो। अन्य गाउँपालिकाहरू, नगरपालिकाहरूले पनि हाम्रो ठाउँमा क्वारेन्टाइन निर्माण गर्नुपर्छ भन्ने कुरा जनसमुदायबाटै माग भइराखेको पनि छ। हामीले त्यो पनि सुनेका छौँ। तर के हो भने सबैसँग बसेर सहकार्य गरेर त्यो निर्माण गर्न त सकिँदैन। तर पनि त्यो ठाउँ कतिको सुटेबल
भन्ने कुरा त मेन हो। त्यो कुरा त गर्न सकिन्छ। त्यो ठाउँका अग्रज दुई चारवटा अग्रज व्यक्तिहरूसँग बसेर गर्न सकिन्छ। त्यो कुरा त उहाँले गर्नु पर्यो नि भन्ने कुरा नै मेन हो। त्यो ठाउँको अग्रज व्यक्तिहरूले भनेको नमान्ने र आफ्नो मनमर्जी तरिकाले हामीले यहाँ गर्न दिनु हुँदैन, यहाँ भयो भनेपछि हाम्रो भयावह रूपमा फैलिन्छ, हाम्रो कुनै पनि हुँदैन भनेर यसरी विरोध प्रदर्शन गरेर रात दिन बस्ने गरेको पनि देखेका छौँ। त्यो गर्नुभयो भने एकदमै गलत हो। अब एउटा किसिमको छलफलमा उहाँहरू ल यहाँ चाहिँ त्यति सुइटेबल ठाउँ छैन अथवा हामीसँग कुरै नगरी एउटा किसिमको जबरजस्ती हिसाबमा ल्याउन खोजियो भन्नु स्वाभाविक हो। जनघनत्व बढी भएको ठाउँको मान्छेले अब यत्रो के भन्छ अलि खतरनाक रोग अब जसको कि अहिलेसम्म कुनै मेडिसिन पनि नबनिसकेका हिसाबले अब त्यो अलिकति के भन्छ समस्याकै विषय हो हुन चाहिँ। तर यो होइन कि अब त्यो बनाउनै हुँदैन अथवा त्यो पर्सन नै उठाउनु पर्दैन सरकारले गरे निर्णयमाथि भन्ने कुरा चाहिँ होइन। उहाँहरूले अब त्यहाँका स्थानीयसँग केही स्थानीयहरूसँग त्यहाँका जो जिम्मेवार स्थानीय हुनुहुन्छ सम्बन्धित ठाउँका उहाँहरूसँग अब अलिकति छलफल गरेर अलिकति केही कुराहरू गरेर अब ल्याएको भए अलिकति सहज हुन्थ्यो कि वातावरण यस्तो के भन्छ त्यो विरोधै गर्नुपर्ने अथवा राति बस्नुपर्ने जस्तो अवस्था आउँदैन थियो कि भन्ने केही हदसम्म चाहिँ हो। उहाँहरूले अब त्यो क्वारेन्टाइन निर्माण गरेरै गलत गर्नुभयो भन्ने कुरो होइन। अहिलेको अवस्थामा क्वारेन्टाइन अब के भन्छ कोरोनाको मेडिसिन भनेकै क्वारेन्टाइन त हो नि अहिलेको त। अब भिडभाड गर्नु भएन, क्वारेन्टाइन आइसोलेसन त्यस्ता कुराहरू अहिले त बनाउनै पर्छ। तर उहाँहरूले भने चाहिँ अब जनघनत्व कम भएको ठाउँतिर पनि धेरै भवनहरू धेरै जमिनहरू खाली थियो, अब त्यतातिर गर्दै भए अलिक केही ठिक हुन्थ्यो कि भोलिका दिनमा महामारी भयावह अवस्था आयो भने त्यसको जिम्मेवार यो निर्णय गर्नेहरूले वहन गर्न सक्ने कि नसक्ने भन्ने कुरो पनि आउला। त्यस्तो हिसाबले अब उहाँहरूले अलिअलि अब विरोध गर्नुभएको चाहिँ सुन्ने हो। तर अब त्यो बनाउनै हुँदैन, बनायो भने सकिहाल्छ अथवा यो भइहाल्छ भन्ने कुरो होइन। तर अलिकति छलफल गरेर ल्याइदिएको भए केही हदसम्म अलि सहज हुन्थ्यो कि। तपाईहरूको चाहना इच्छा यहाँको सरकारले के गरिदियो जस्तो के गरिदिएको भए हामीहरूलाई एकदम सहज हुन्थ्यो, तपाईँहरूको केही चाहना त्यस्तो यसो गरिदिएको भए एकदमै राम्रो हुन्थ्यो कि भन्ने केही छ भने? चाहना त मान्छेहरूसँग धेरै नै हुने भइहाल्यो। अब त्यो चाहना सबै पुरा हुने नहुने भन्ने कुरा हो। अब सबै पुरा गर्न सके अवस्था त देखिया छैन। अब के छ भने अब हामी कोरपुरवासीकाले भन्ने कुरा के हो भने क्वारेन्टाइन निर्माण गर्नुहुन्न भन्दा पनि अब अन्त यो महामारीको रूपमा फैलिराखेको अवस्थामा अन्त कतैको कोरोना लागेको मान्छेलाई फेरि यहाँ लिएर राख्ने, यहाँबाट अर्को ठाउँ लगेर राख्ने भनेर एउटा यो जुन एउटा त्रास एउटा पैदा गरिराखिएको छ, यो नै एउटा गलत कुरा हो। कसैले भन्छ कोही ठाउँको अर्को ठाउँमा कोरोना लागेको मान्छेलाई लिएर यहाँ राख्ने, कोरोना लागिसकेको मान्छेलाई यहाँ राख्ने कि हस्पिटलमा राख्ने? त्यो क्वारेन्टाइन भनेको कोरोना लागिसकेको मान्छेलाई मात्र त्यहीँ क्वारेन्टाइनमै राख्ने हो, क्वारेन्टाइनमै दबाई गर्ने हो त? त्यो त होइन होला नि। त्यो त चेक गर्नलाई अनि लागिसकेपछि त्यो सर्छ भनेर क्वारेन्टाइन निर्माण गरिएको होला हैन। अब आइसोलेसनका कुरा पनि छन्। आइसोलेसन भनेको के हो? अब आइसोलेसन तयार गर्नुपर्छ भन्ने कुरा छ। अब आइसोलेसन विशेष गरी डक्टरहरूले भनेको अनुसार आफूले बुझेको अनुसार, डक्टरै त म होइन, अब कतिपय मान्छे डक्टर नभए पनि डक्टर बनिराखेका पनि हुन्छन् फेरि हैन। मैले सुनेको अनुसार आइसोलेसन भनेको एउटा व्यक्तिहरूलाई सबै मान्छेहरू जान नसक्ने गरी एउटा विशेष मापदण्ड बनाएको एउटा ठाउँ हो जहाँ सबै मान्छेहरू जाने कुरा हुँदैन। जिम्मेवारी स्वास्थ्यकर्मीहरू जान पाउने भए अब त्यसरी बनाइन्छ हैन। अब क्वारेन्टाइन बागेश्वरी क्याम्पसलाई क्वारेन्टाइन बनाउने विषयमा त विरोध गर्ने मान्छे घामट हुन् भनेर म त भन्दैन फेरि, किनभने विरोध गर्न म पनि गएको हैन, बगैर हो विरोध गर्न गएको। तर के हो भने मैले सबै कुराको विरोध त गरेन। अनि विरोध गर्न जाँदै गर्दा मैले धेरै कुराबाट पनि सुने। अब त्यहाँ गएर कुकुर त्यहाँको फालेको खाना खाएर आएर गाउँघरमा बस्ने अवस्थासम्म छ, कुकुर छिर्ने अवस्था छ, मान्छे जाने अवस्था छ हैन। त्यो अवस्थालाई हेर्दाखेरि विरोध गर्नुपर्छ, स्वाभाविक हो।
तर के हुन्छ भने जनप्रतिनिधिहरूले आएर भन्नु पर्यो नि, त्यहाँ मान्छे जान सक्दैन, हामी सुरक्षा मापदण्डहरू अपनाउँछौँ भन्ने कुरा गर्नु पर्यो। जनप्रतिनिधिले अब मान्छे नै छिर्ने पुरा भाग्ने जस्तै ठाउँ छ भने त्यसलाई हामी केही तारबार गर्छौँ, त्यसलाई केही घेरा गर्छौँ भन्ने कुरा चाहिँ गर्नु पर्यो होइन। एक कुरा केही पनि नगर्ने, क्वारेन्टाइन बागेश्वर क्याम्पस क्वारेन्टाइन भयो भनेर ल्याएर ट्याक्क मान्छे राखिदिनु भनेको एउटा गैर जिम्मेवारीपूर्ण कार्य हो। यसको त हामी त पुरै लागेर नै भर्त्सना गर्छौँ। त्यस कारण राम्रो मिलेर गर्नुपर्छ, क्वारेन्टाइन बनाउनुपर्छ। तर त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा जिम्मेवारी तहमा भएका व्यक्तिहरूले विशेष गरी मनन गरेर क्वारेन्टाइन निर्माण गर्दा उचित हुन्छ भन्ने कुरा। उच्च सतर्कता अपनाएर तपाईँहरूले गर्नुपर्छ भन्ने तपाईँहरूको विचारधारणा। र अर्को कुरा, सरकारले अब अहिले समथिङ 400 कतिजनाको अब कोरोना पोजिटिभ रिपोर्ट आइरहेछ। स्वास्थ्य मन्त्रालयले निकालेको विज्ञप्ति अनुसार अब नेपालमा पनि भयावह अवस्था आइसक्यो। बाँकीमै तपाईँको बाँकीमै आइसक्यो। अब भारतसँग सीमा जोडिएका जिल्लामा त नआउने कुरै भएन। नेपालभरि पनि भयावह अवस्था सिर्जना हुने सङ्केत देखिसक्यो र सरकारले के गर्नुपर्छ भनेपछि आगामी यस्तो अवस्था के अरे परीक्षणको दायरा बढाएर के गर्नुपर्छ भनेपछि कम्तीमा एउटा स्थानीय तहमा एक ठाउँमा परीक्षण गर्ने वातावरण सरकारले सिर्जना गर्नुपर्छ। अहिले कस्तो छ भनेपछि कोरोना पोजिटिभ देखिएका मान्छेहरूलाई म पनि लक्षण देखिरहेको छैन। यो भने अलि खतराको विषय हो, किनभने अब हामी यस्तै छौँ, हाम्रो साधारण जस्तै लाग्छ। अब पोजिटिभ कोरोना चेक गर्दा पोजिटिभ देखिन्छ, लक्षणै देखिन्न, त्यो त खतराको विषय हो। मान्छेहरूलाई समस्या भएपछि मात्रै अब चेक हुने हो। अब त्यो भए हिसाबले सरकारले कम्तीमा एउटा स्थानीय तहमा एक ठाउँमा परीक्षण गर्ने दायरा, परीक्षण गर्न सक्ने वातावरण सरकारले त्यो वातावरण मिलाउनुपर्छ। र कोरोनाको लडाइँमा चाहिँ त्यसले चाहिँ अब केही न केही रूपले सरकारलाई र नेपाललाई अलिकति केही न केही सहयोग पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले अब विभिन्न उसमा अब एकदम जब समस्या देखिन्छ तब मात्र चेक गर्ने प्रविधि छ, सिस्टम छ हामी कहाँ। अब ठिक कति मान्छेहरू सुरक्षित घरमै बसेका मान्छेहरू पनि अब 1-1.5 महिना पहिलाको आवत जावतले गर्दा पनि पोजिटिभ भेटिरहेछ, उनीहरूमा लक्षण देखिरहेको छैन। त्यो हिसाबले गर्दा अब त्यो परीक्षणको दायरा अलिकति सरकारले बढाएर एउटा स्थानीय तहमा कम्तीमा एक ठाउँमा परीक्षण गर्न सक्ने वातावरण मिलाएको भए केही सहज चाहिँ हुन्थ्यो होला। त्यसो त तपाईँहरूको नजिकै, तपाईँहरूको छिमेकमै अब सञ्चालन गर्ने भएपछि क्वारेन्टाइन तपाईँहरूले त्यहाँका जनसमुदायहरूलाई केही दिनुपर्ने सूचनाहरू हुन त धेरै माध्यमबाट बजिरहेका छन्, धेरैले थाहा पनि सकेका छन्। उहाँहरूलाई तपाईँहरूले कसरी अझै पनि अब तपाईँको अब सङ्क्रमित हुनसक्छ भन्ने सम्भाव्यता धेरै बढ्ने जस्तो देख्यो। त्यो भएको हुनाले तपाईँहरूले कसरी अब त्यहाँको तपाईँहरूको टोल छिमेकमा कसरी तपाईँहरूले सन्देश प्रवाह गर्ने, केही सन्देश दिने भन्ने केही त्यसो हामीले आगामी दिनदेखि नै गरिरहेछौँ यो कुराहरू चाहिँ। अनि यो सङ्क्रमित देखिसकेपछि 5-7 जना कति देखिरहेको थियो, त्यति बेलादेखि नै हामी अब यो लकडाउनमा जब देश गयो त्यहाँदेखि नै हामी यो हाम्रो समाजलाई अब जनचेतनामूलक सबैतिर गएर हाम्रो एउटा के अरे एउटा क्लब छ, त्यसकै माध्यमबाट हामी चाहिँ अब टोलमा घरमा पुगेर हामी त्यो जनचेतनामूलक सन्देशहरू टेपको माध्यमबाट, त्यसपछि यो अन्य माध्यम सामाजिक सञ्जालको माध्यमबाट अथवा अन्य धेरै माध्यमहरूबाट हामीले यो समाजसम्म यसरी बस्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले निरन्तर भनिरहेका छौँ। त्यसो तपाईँहरूको केही गुनासो सरकारप्रति, तपाईँको लकडाउन थपिरहने मात्रै, कुनै पनि कार्य योजना नल्याउने, अब यसरी थपिरहँदा पनि तपाईँहरूको काम पर्ने, अब यसरी थप्दै जाँदा अब यस्तै त हो नि, थप्दै भन्ने र आफ्नो काम नभए पनि बाहिरतिर निस्किने केही त्यस्तो तपाईँहरूको टोल छिमेकमा र सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्ने तपाईँहरूको सोचाइ? लकडाउन थप्ने मात्रै होइन कि त्यसमा पनि अझै के गरिदिएको भए अझै बेटर हुन्थ्यो, सहज हुन्थ्यो जीवनयापन गर्नलाई भन्ने जस्तो तपाईँहरूको केही?
त्यस्तो चाहना? चाहना त जनताहरूको अब यही त हो नि, चाहना त भइरहेको छ। अब के हो भने सबैभन्दा सरकार गम्भीर हुने कुरा हो, अब यहाँका मान्छेहरू पनि गम्भीर हुने कुरा हो। अहिले मैले देख्छु बैङ्किङ सेक्टरमा पनि तपाईँको हेर्ने हो भने अब हप्तामा 2 दिन खोल्छ, मान्छेको भिड ताती यस्तै हुन्छ होइन। अब त्यो बरु हप्तामा 2 दिन खोलेर ताती बनाउनु भन्दा हप्तामा अब 6 दिन जति दिन खुल्छ पुरै खोलेर अलिकति भिडलाई कम गर्न सकिन्छ कि भन्नेतिर पनि सोच्नुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। अब यदि अब त्यस्तै गरी हप्तामा 2 दिन खोल्ने र आउनुपर्ने मान्छे आएर आउँछन्, भिड उही हुने हो भन्दा त पुरै दिन खोलेर नै अब सञ्चालन गरिदियो भने त्यो नि सहज होला भन्ने कुरा पनि हो होइन। अब क्वारेन्टाइनको विषयमा चाहिँ अब कोलपुरमा निर्माण गरिराखेको छ क्वारेन्टाइन, यसको सन्दर्भमा अब सबैभन्दा ठुलो अब गल्ती के भयो भने अब जनसमुदायलाई बुझाउन सकिएन। अब कोलपुरमा 3 ठाउँ क्वारेन्टाइन निर्माण गरिँदैछ होइन, त्यसको लागि बुझाउनलाई कमसेकम कोलपुरमा यति ठाउँहरू क्वारेन्टाइन निर्माण गर्न उचित छन्, यो मध्ये यिनी बेस्ट हुन् भनेर जनतासम्म बुझाउन, यो कारणले गर्दा यिनी बेस्ट हुन् भनेर बुझाउन सक्यो भने त जनताले त इन्कार्दैनन् नि त, जनताले पनि त बुझ्छ नि त, हामी पनि बुझ्छौँ। अब ती जनताहरू सबै अबुझ्नै आन्दोलन गर्न त उत्रेनन् होला होइन। त्यस कारणले गर्दा कोलपुरमा कति ठाउँ उचित, कति ठाउँ छन् बनाउन लायक र त्यो तीमध्ये 3वटा किन बेस्ट भन्ने कुरा चाहिँ जनतालाई बुझायो भने जनता आन्दोलनमा उत्रिँदैनन् कि सपोर्ट गरेर तपाईँको राज्यको त्यो ठाउँको कामलाई सहयोग गर्छन् भन्ने कुरा हो। आज मात्रै म पनि यो बागेश्वरी क्याम्पसको यो क्वारेन्टाइन निर्माण भइसकेपछि म पनि नजिक बस्ने भएको कारणले गर्दा म त के भन्छु भने आज हामी पनि यहाँ युवाहरू बस्ने कुरा छ, साँझ मात्रै हामी बस्छौँ। हामी बसेर के गर्छौँ भने हामीले सक्नुपर्ने, हामीले सक्ने के हो त, हामीले राज्यलाई केही गर्न नसके पनि ती त्यहाँका क्वारेन्टाइन अब समन्वय गरेर तिनीहरूका क्वारेन्टाइनबाट भाग्ने व्यवस्था भागिहाल्छन् कि भागेपछि तिनीहरूलाई के गर्नुपर्छ कि भन्ने कुराले हामी अब ड्युटी जस्तो अब कमसेकम यतैमा युवाहरूले त्यहाँ अलि चासो दिनुपर्छ कि भन्ने कुरामा बस्ने भन्ने पनि छ, त्यो कुरामा पनि बस्छौँ। अब प्रचारका कुराहरू त हामीले विगतदेखि गरिराखेका छौँ। अब जब लकडाउनमा गयो तबदेखि हामी क्वारेन्टाइन निर्माण भइसकेपछि हुँदै गर्दा अब हामी चाहिँ प्रचारमा पनि तैनाथ रूपमा लागिराखेका छौँ। तपाईँहरूको अब यो रातको यो लकडाउन भएको यत्रो दिन भयो, रात पनि तपाईँको स्टार्टिङ चरममा, जबकि लकडाउन भएको 5-7 दिनदेखि नै रात वितरण गर्न सुरु भयो र तपाईँको अहिले यत्रो दिन बितिसक्दा 2 महिना क्रस भइसक्दा पनि सेकेन्ड चरण भन्ने केही तपाईँको राहत पाउने केही मापदण्ड के छ, तपाईँहरूले के गर्नुभएको छ? तपाईँको अब स्टार्टिङ टाइममा चाहिँ अब रहरले बाँडेको जस्तो 7 दिन, अब 7 दिनको लगभग तपाईँको खाना त पुगेकै हुन्छ, त्यतिखेर चाहिँ रात बाँड्ने। अहिले चाहिँ तपाईँको यत्रो दिन भइसक्दा अनि रातको केही के छ पल, तपाईँहरू के गर्दै भयो हुन्थ्यो सरकारले? पहिलो चरण अलि ढिलै पाएको हिसाबले अब दोस्रो चरण पनि अब केही दिनमै त्यस सम्बन्धी अब सम्बन्धित निकायमा अब कुरो गर्ने भन्ने चाहिँ छ हाम्रो छलफलमा। र अर्को कुरा लकडाउनको कुरा चाहिँ के छ भनेपछि कि सरकारले अलि कडाई रूपमा लकडाउन गर्नुपर्छ, हेर्नुहोस् कि अब खुकुलो बनाइदिनुपर्छ, सुरक्षित हुने भन्छ सुरक्षित हुन्छन् होइन। अब अहिले कस्तो छ भने तपाईँ कोलपुर यो हाइवेमै जानुहोस्, सुर्खेत रोड यो उसमा रत्न राजमार्ग अन्तर्गतको जानुहोस्, यो महेन्द्र राजमार्गतिर राजमार्गको उसमा जानुहोस्, पूर्ण रूपमा गाडीहरू गुडिरहेका हुन्छन्, बाइकहरू गुडिरहेका हुन्छन्। अब त्यो लकडाउनको भन्ने जस्तै छैन क्या। अब पूर्ण रूपमा विशेष गरेर बाँके जिल्ला त झन् सिलबन्दी गरिनुपर्ने हो, सिलबन्दी गरिनुपर्ने अहिले एकदम सङ्क्रमित भेटिसकेपछि अब प्रदेश के अरे उसले चाहिँ अब जिल्लाले चाहिँ अलिकति नगरपालिकाले विशेष गरी त जिल्ला माथिल्लो तहबाट नगरपालिका के भन्छ प्रदेशबाटै पनि अलिकति केही बरु व्हिप जारी गरेर हुन्छ कि होइन, अलिकति कडाई रूपमा गर्नु पर्यो। किनभने सङ्क्रमित दिन प्रतिदिन बढिरहेछन्। अहिले अब ब्याङ्क वित्तीय संस्थाहरू अनिश्चितकालीन बन्द छ कोलपुर एरियामा चाहिँ। अब त्यो ब्याङ्किङ क्षेत्र अथवा त्यो वित्तीय क्षेत्र मात्र बन्द गरेर सम्भावना छैन नि। ल भिड केही कम होला, ल ठिक छ नखुलेपछि, तर के हो भनेपछि अन्य माध्यमहरूबाट पनि भिडहरू त सिर्जना भइरहेछन्। अब एक जिल्लाबाट अर्को जिल्ला जान नदिने भन्ने छ अहिले सुने अनुसार। त्यो एक जिल्लाबाट अर्को जिल्लामा नगए पनि यही जिल्लामा पनि वरपर गर्ने मान्छे नेपालगञ्ज गएर कैयौँ मान्छे अब आउने जाने गरेर आउँछन्, तिनीहरूलाई रोक्न पर्यो। अब सङ्क्रमित लकडाउन
गर्दैमा सङ्क्रमित घट्ने भन्ने चाहिँ होइन। लकडाउन गरेपछि के अलि कडा रूपमा गर्न पर्यो होइन, अत्यावश्यक काम ल लकडाउनै सरकारले थप्ने भयो भने 2 महिनाको लागि 3 महिनाको लागि त्यो सामान्य तल्लो तहका जनताहरूसम्म पुग्ने गरी राहत वितरण गरियोस् पहिलो कुरा। अनि त्यहाँदेखि 3 महिनासम्म के भन्छ लकडाउनै गरे पनि त्यहाँनिर सङ्क्रमण नहुने हो। अब मान्छेहरू बाहिर अनावश्यक काममा पनि निस्किरहेका हुन्छन्। अब रोड पुरा पूर्ण रूपमा लकडाउन नभए जस्तो वातावरण हुन्छ, गाडीहरू कुदिरहेका हुन्छन्। अति आवश्यक गाडीहरू मात्र त त्यति धेरै होइन। अब मान्छेले सत्ताको दुरुपयोग गरेर, पासको दुरुपयोग गरेर अब विभिन्न किसिमले अनावश्यक काममा, यहाँसम्म कि पत्रकारहरूले पनि पत्रकारको आइडी देखाएर अन्य कामहरूमा पनि निस्किरहनु भएको छ। उहाँहरूले पनि अब त्यो अलिकति सरकारले बुझ्न पर्ने कुरा हो होइन। लकडाउन लम्ब्याए पनि अलिकति पूर्ण रूपमा लागू गर्नु पर्यो। 1 महिना गरे पनि अलि राम्रो रूपमा लागू गर्नु पर्यो। राहत वितरण गरेर सामान्य स्तरसम्म जनताहरूलाई समस्या नहुने किसिमले उहाँहरूले गर्नुपर्ने हो। अब लकडाउन पनि थपिरहेछ, यता अब सामान्य जस्तो पनि भइरहेछ, गाडीहरू गुडिरहेका हुन्छन्, भिडभाडहरू भइरहेको हुन्छ, त्यसले सङ्क्रमण रोक्छ जस्तो मलाई लाग्दैन। तपाईँको यो नगरपालिकाले काम दिने, सामाजिक दूरी कायम गरेर यसो काममा लगाउने, पारिश्रमिक बापत राहत स्वरूप जस्तो दिने भन्ने कयौँ नगरपालिकाहरूमा वडापालिकाहरूमा कार्यान्वयन भएको छ। त्यसप्रति तपाईँहरूको धारणा के छ? त्यसो गर्दा ठिक होला, सुरक्षा होला कि काम गर्ने व्यक्तिहरूले त आउँछन् गर्छन्, त्यसपछि आफ्नो पारिश्रम लिएर जान्छन्, सुरक्षित हिसाबले सामाजिक दूरी कायम गरेर सेफ्टी कसरी अपनाउने भन्ने त्यो नगरपालिकाको केही तपाईँहरूको धारणा त्यसमा? अब यो त अब राहतैसँग जोडियो लगभग होइन। अब राहत लकडाउन थपिँदै गर्दा त खानु पर्यो, हो अब बस्नु पर्यो। यहाँ कतिपय मान्छेहरू, कतिपय वर्गहरू यस्ता पनि हुनुहुन्छ कि काम नगरेर खान सक्ने अवस्था नभएको पनि हुनुहुन्छ होइन। सबभन्दा ठुलो गल्ती त के गर्यो भने अब लकडाउन भइसकेपछि अब 6-7 दिन 1-2 हप्तामै अब राहत बाँडिदिइहाल्यो। यो त मलाई कस्तो लाग्छ भने यो त कार्यकर्ता पाल्ने एउटा थलो जस्तो लाग्यो कि सस्तो लोकप्रियता देखाउन खोजे। कमसेकम यो 1 हप्तामा मान्छे अझै पनि मलाई लाग्छ मान्छे त्यत्तिकै अझै लकडाउन लागेको 15-16 दिनसम्म मान्छेसँग खाने हुन्छ, अलरेडी हुन्छ उसँग होइन। कतिपयले राहत घरमा 2-3 बोरा चामल भएकाले पनि राहत बुझिरहेको अवस्था पनि छ होइन। यो सरकारलाई मार परिराखेको अवस्था होइन। अब फेरि सेकेन्ड चरणको राहत आइसक्यो होइन, फेरि पनि दिनुपर्छ होला। यस्तै दिइराख्यो भने अरू पनि लकडाउन थपिन्छ होला फेरि होइन, गऱ्यो भने अब सरकारलाई मार पर्ने भइराखेको छ। त्यस कारण योभन्दा पनि उचित अब जो काम अब खानै नसक्ने अवस्था छ काम नगरेर होइन, त्यो अवस्थालाई निश्चित मापदण्ड गराएर त्यसले के गर्न सक्छ भन्ने कुरा त्यसको कामको तर्जुमा गरेर त्यसलाई रोजगारी दिएर बरु रोजगारी बापतबाट त्यसलाई पारिश्रमिकले त्यसलाई राहत पुग्ने हिसाबले त्यो एउटा मापदण्ड ल्याएर त्यो कार्यलाई सञ्चालन गर्यो भने आज बेस्ट हुन्छ भन्ने कुरा नै। खान नपाएको मान्छेहरू त कामको खोजीमा जान्छन्, खान नपाएको मान्छेहरू त बगैँचा काम गर्छन् होइन। खान नपाएको मान्छेहरूले काम गर्छन्, खान पाएको मान्छे तपाईँको सरकारले जति नै राहत वितरण गरे पनि पाएँ मैले भनेर भनेको अहिलेसम्म एकदमै सन्तुष्टि छु सरकारको राहत वितरणप्रति भन्ने तपाईँको जनगुनासो त्यो एकदमै धेरै नै पाएँ नभन्ने कि मैले पाएको छैन 15 केजीले के हुन्छ? मैले त 1 किलो कम पाएँ, त्योभन्दा मैले 1 किलो कम पाएँ भन्ने कुरा हो। अनि किन तपाईँले 1 किलो कम पाउनुपर्छ भन्दाखेरि मेरो बाजेको नाम छ, बाजे कहाँ हुनुहुन्छ, बाजे त माथि हुनुहुन्छ भन्ने अवस्था पनि छ क्या अहिले। त्यस कारण राज्यले एउटा किसिमको मापदण्ड कसरी बाँड्ने र कति बाँड्ने कस्तो व्यक्तिलाई बाँड्ने मापदण्ड लिएर अब त्यो गर्न सके चाहिँ अलि राम्रो हुने कुरो हो। र अर्को कुरा अब त्यो कामको विषयमा चाहिँ अब एउटा मापदण्डै बनाएर त्यसमा पनि एउटा बनाएर के भन्छ सामाजिक दूरी कायम गरेर काम दिन सक्छ भने अब त्यो पनि सरकारले गर्नुपर्छ। पैसै दिन सक्छ भने त त्यो पनि ठिकै हो, तर के हो भने अलिकति देशको कुरालाई पनि मध्यनजर गरेर त्यो के गर्नुपर्छ भन्ने कुरा सोच्ने कुरा हो भन्ने नै